दर्शकबिन नमस्ते, म लोकेश सैराज आज पनि तपाईँहरूको माझ एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरूले चाहिँ आजको यस भिडियोमा फन्डामेन्टल अफ कम्प्युटर एन्ड इन्फर्मेसन सिस्टमको चाहिँ सिलेबसको बारेमा जान्नुहुनेछ। आउनुहोस् अब भिडियोतर्फ लागौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फन्डामेन्टल अफ कम्प्युटर एन्ड इन्फर्मेसन सिस्टम भनेर दिएको छ। यो चाहिँ हाम्रो सब्जेक्टको नाम भयो र यो चाहिँ मैले आज बनाइरहेको भिडियो चाहिँ एकोर्डिङ टु द सिलेबस अफ फार इस्टर्न युनिभर्सिटी अर्थात् चाहिँ हाम्रो फार इस्टर्न युनिभर्सिटीको सिलेबस अनुसार चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फार इस्टर्न युनिभर्सिटीमा यो चाहिँ बीएड सीएसआईटी अन्तर्गत चाहिँ फर्स्ट सेमिस्टर र त्यसैगरी बीएड फोर्थ सेमिस्टरमा माइनरको रूपमा र बीए सिक्स सेमिस्टर जनरलमा पनि यो चाहिँ सेम सेमिस्टर सेम विषय रहेको छ। तपाईँ जुनसुकै क्लासमा भए पनि यदि तपाईँ फन्डामेन्टल अफ कम्प्युटर सिक्दै हुनुहुन्छ भने यसको बारेमा तपाईहरुले पहिला चाहिँ सिलेबस जानेर पढ्दा एकदमै राम्रो हुन्छ। अब चाहिँ हामी सिलेबसतिर लाग्छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट भनेको छ। त्यसपछि चाहिँ सबैभन्दा पहिले चाहिँ युनिट 1 छ फन्डामेन्टल अफ कम्प्युटर अर्थात् चाहिँ कम्प्युटरको चाहिँ आधारभूत विषयवस्तुको बारेमा चाहिँ यसमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। युनिट 1 मा चाहिँ सबैभन्दा पहिले चाहिँ हामीले इन्ट्रोडक्सन अर्थात् चाहिँ परिचय कम्प्युटरको चाहिँ परिचयको बारेमा कम्प्युटरको डेफिनेसनदेखि लिएर कम्प्युटर भनेको के हो, यसले के काम गर्छ यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसैगरी 1.2 मा चाहिँ कम्प्युटर एज अ सिस्टम अर्थात् चाहिँ सिस्टम प्रणालीको रूपमा चाहिँ कम्प्युटर यो चाहिँ कसरी काम गर्छ एज अ सिस्टमको रूपमा चाहिँ कम्प्युटरले काम कसरी गर्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैगरी 1.3 छ। 1.3 मा चाहिँ क्यारेक्टरिस्टिक अफ कम्प्युटर अर्थात् चाहिँ कम्प्युटरका विशेषताहरूको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैगरी 1.4 छ। 1.4 छ। त्यसैगरी 1.4 छ। 1.4 मा चाहिँ हामीले बेसिक थिम्स युज इन कम्प्युटर अर्थात् चाहिँ कम्प्युटरमा प्रयोग हुने आधारभूत शर्तहरू के हुन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैगरी 1.5 मा छ। 1.5 मा चाहिँ एडभान्टेज अफ कम्प्युटर अर्थात् चाहिँ कम्प्युटर प्रयोग गर्दा कम्प्युटर युज गर्दाखेरि चाहिँ कस्ता किसिमका चाहिँ एडभान्टेजहरू हुन्छन् त्यसको फाइदाको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी क्यापेबिलिटी अफ कम्प्युटर अर्थात् चाहिँ कम्प्युटरले कस्ता काम गर्न सक्छ त्यसमा चाहिँ कम्प्युटरको क्षमता अर्थात् चाहिँ क्यापेबिलिटी भन्नाले क्षमताको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी 1.7 जा। त्यसैगरी 1.7 मा चाहिँ लिमिटेसन्स अफ कम्प्युटर अर्थात् चाहिँ कम्प्युटरका सीमाहरू के हुन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैगरी 1.8 छ एप्लिकेसन्स अफ कम्प्युटर अर्थात् चाहिँ कम्प्युटरको चाहिँ एप्लिकेसनहरूको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी 1.9 छ। 1.9 मा चाहिँ कम्पोनेन्ट्स अफ कम्प्युटर सिस्टम अर्थात् चाहिँ कम्प्युटर सिस्टमका चाहिँ कम्पोनेन्ट्सहरू त्यसका चाहिँ भागको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी 1.10 छ जेनेरेसन्स अफ कम्प्युटर। तपाईँ देख्न सक्नुहुन्छ जेनेरेसन अफ कम्प्युटर्स भनेको कम्प्युटरको उत्पत्ति कहिले भयो कहाँ भयो यसको बारेमा चाहिँ हामीले चाहिँ यसको उत्पत्तिको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। पुस्ताको बारेमा भन्नाले यसको चाहिँ जेनेरेसन अफ कम्प्युटर अर्थात् चाहिँ यसको चाहिँ उत्पत्तिको बारेमा चाहिँ कुन जेनेरेसनमा चाहिँ कस्ता किसिमका कम्प्युटर भए त्यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र त्यसैगरी 1.11 मा चाहिँ क्लासिफिकेसन अफ द कम्प्युटर अर्थात् चाहिँ कम्प्युटरको चाहिँ वर्गीकरण कम्प्युटरलाई चाहिँ हामीले कसरी चाहिँ वर्गीकरण गर्न सक्छौँ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसैगरी 1.12 मा मेमोरी सिस्टम इन कम्प्युटर अर्थात् चाहिँ मेमोरी सिस्टमले कम्प्युटरमा कसरी काम गर्छ मेमोरी सिस्टम भनेको के हो यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र त्यसैगरी अब चाहिँ हामी युनिट 2 मा जान्छौँ। युनिट 2 मा तपाईँ यहाँ देख्न सक्नुहुन्छ सफ्टवेयर एन्ड क्लासिफिकेसन भनेको छ अर्थात् चाहिँ सफ्टवेयर र त्यसको चाहिँ वर्गीकरण सफ्टवेयर भनेका के हुन् यसलाई चाहिँ कसरी वर्गीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले युनिट 2 मा जान्नुपर्ने हुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2.1 छ इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सनमा चाहिँ परिचय अर्थात् चाहिँ सफ्टवेयर भनेको के हो यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यसको चाहिँ परिभाषादेखि लिएर हरेक कुरा चाहिँ सफ्टवेयरको बारेमा हामीले जान्नुपर्ने हुन्छ। र त्यसैगरी 2.1.1 मा सिस्टम सफ्टवेयर अर्थात् चाहिँ सिस्टम सफ्टवेयर भनेको के हो यसले के काम गर्छ कस्तो सफ्टवेयरलाई सिस्टम सफ्टवेयर भनिन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसैगरी 2.1.2 मा एप्लिकेसन सफ्टवेयर अर्थात् चाहिँ एप्लिकेसन सफ्टवेयर भनेको के हो यस्ता सफ्टवेयरले कसरी काम गर्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। 2.2 मा चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज छ। प्रोग्रामिङ ल्याङ्ग्वेजहरूले चाहिँ कसरी काम गर्छ अर्थात् चाहिँ जुन चाहिँ कम्प्युटरमा चाहिँ प्रयोग गरिने भाषाहरू छन् त्यसलाई चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। ती कति प्रकारका हुन्छन् यसले कसरी काम गर्छ त्यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी 2.3 छ इन्ट्रोडक्सन टु अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टम भनेको के हो यसले के काम गर्छ यसले कस्ता काम गर्छ यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। र त्यसैगरी 2.4 छ फाइल एन्ड द डाइरेक्टिभ सफ्टवेयर अर्थात् चाहिँ
फाइलले कसरी काम गर्छ र निर्देशिका संरचना अर्थात् चाहिँ यो चाहिँ डाइरेक्टरी स्ट्रक्चरले चाहिँ कसरी काम गर्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैगरी 2.5 छ सिस्टम बुटिङ प्रोसेस। बुटिङ प्रक्रिया भनेको के हो, बुटिङ प्रोसेस भनेको के हो, सिस्टम बुटिङ प्रोसेसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र त्यसैगरी हामी युनिट 3 मा जान्छौँ। अफिस अटोमेसन सफ्टवेयर भनेको के हो यसको बारेमा जान्नुपर्ने हुन्छ। यसले चाहिँ अफिसियल कामहरू गर्दाखेरि जान्नुपर्ने हामीले जो सफ्टवेयरको बारेमा त्यसको बारेमा चाहिँ हामीले यो बुकमा चाहिँ सबैभन्दा पहिले हामीले इन्ट्रोडक्सन अर्थात् चाहिँ अफिस अटोमेसन सफ्टवेयर भनेको के हो, कस्ता अफिस सफ्टवेयरहरुमा चाहिँ हामीले काम गर्न सक्छौँ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यो भनेको के हो सबै कुरा यसमै पर्छ। र त्यसपछि 3.1.1 मा माइक्रोसफ्ट वर्डमा चाहिँ हामीले यो एकदमै काम लाग्छ, यसको बारेमा जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ हामीले थ्योरी रूपमा चाहिँ हामीले बुकमा पढ्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ हामीले प्र्याक्टिकल पनि गर्नुपर्ने हुन्छ यसमा। त्यसैगरी 3.1.2 मा एक्सेल एन्ड द इट्स भेरियस फ्युचर अर्थात् चाहिँ एक्सेल र यसका विभिन्न सुविधाहरू के छन्, यसका चाहिँ कस्ता कस्ता कामहरू गर्न सक्छौँ, यसले चाहिँ हामीलाई के फाइदा हुन्छ, कुन कुन कुरामा चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ एक्सेलमा चाहिँ यसमा जान्नुपर्ने हुन्छ। त्यसैगरी 3.1.3 मा छ प्रेजेन्टेसन एप्लिकेसन अर्थात् चाहिँ प्रस्तुतीकरण भन्छ यसलाई चाहिँ नेपालीमा भन्दाखेरि। यसले चाहिँ कस्ता कामहरू चाहिँ हामीले चाहिँ यहाँ काम गरेर चाहिँ कसरी चाहिँ हामी आफ्ना कामलाई देखाउने त्यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी हामीले युनिट 4 मा नम्बर सिस्टम एन्ड देयर कन्भर्जेसन भनेर चाहिँ पढ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ नम्बर प्रणाली र तिनको रूपान्तरण। नम्बर सिस्टम भने के हो, यसमा हामीले कसरी काम गर्छौँ त्यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिले चाहिँ हामीले इन्ट्रोडक्सन अर्थात् चाहिँ नम्बर सिस्टमको चाहिँ इन्ट्रोडक्सनको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। अर्थात् यसको परिचयको बारेमा यो भनेको के हो त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसपछि 4.2 मा चाहिँ बाइनरी नम्बर सिस्टम अर्थात् चाहिँ बाइनरी नम्बर सिस्टम भनेको के हो, कस्ता कस्ता नम्बरहरूलाई बाइनरी सिस्टम नम्बर भनिन्छ त्यो कुरा चाहिँ जान्नुपर्ने हुन्छ। र त्यसपछि 4.3 मा चाहिँ डेसिमल नम्बर सिस्टम अर्थात् चाहिँ डेसिमल नम्बर सिस्टम भनेको के हो, डेसिमल नम्बर सिस्टम कस्ता नम्बरलाई भनिन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसपछि 4.4 छ ओक्टल नम्बर सिस्टम अर्थात् चाहिँ ओक्टल नम्बर सिस्टम भनेको के हो, कस्ता कस्ता नम्बरहरूलाई ओक्टल नम्बर सिस्टम भनिन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसैगरी 4.5 छ हेक्साडेसिमल नम्बर सिस्टम अर्थात् चाहिँ हेक्साडेसिमल नम्बर सिस्टम भनेको के हो, यसले के काम गर्छ, कस्ता कस्ता नम्बरलाई चाहिँ हामीले हेक्साडेसिमल नम्बर सिस्टम भनिन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसपछि 4.6 छ कन्भर्जेसन फ्रम द नम्बर सिस्टम टु अनदर। सबैभन्दा पहिले माथि दिएका जो छन् नि बाइनरी डेसिमल ओक्टल हेक्साडेसिमल तिनीबाट चाहिँ एक नम्बरबाट अर्को नम्बरमा चाहिँ कसरी रूपान्तरण गर्ने भन्ने कुरा जान्नुपर्ने हुन्छ यसमा। त्यसैगरी 4.7 मा बाइनरी एडिसन एन्ड सब्ट्र्याक्सन अर्थात् चाहिँ बाइनरी नम्बरलाई चाहिँ कसरी जोड्ने र कसरी घटाउने त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसैगरी बाइनरी मल्टिप्लिकेसन एन्ड डिभिजन अर्थात् चाहिँ बाइनरी मल्टिप्लिकेसन भनेको के हो र डिभिजन भनेको के हो, त्यो यसलाई कसरी गर्ने र चाहिँ गुणन भाग चाहिँ बाइनरी नम्बरलाई चाहिँ कसरी गर्ने त्यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैगरी हामी चाहिँ युनिट 5 अर्थात् चाहिँ लजिक फङ्सन एन्ड बुलियन अल्जेब्राको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। लजिक भन्ने बित्तिकै तर्क, फङ्सन र बुलियन अल्जेब्रा, लजिक फङ्सन र बुलियन अल्जेब्रा त्यसको बारेमा जान्नुपर्ने हुन्छ। 5.1 मा चाहिँ ओभरभ्यू अर्थात् चाहिँ समीक्षा त्यसको बारेमा चाहिँ लजिक फङ्सन भनेको के हो त्यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। 5.1 मा चाहिँ ओभरभ्यू अर्थात् चाहिँ ओभर समीक्षा अर्थात् चाहिँ ओभरभ्यू लजिक फङ्सन र बुलियन अल्जेब्राको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसपछि 5.2 मा सम बेसिक टर्मिनोलोजी युज्ड इन बुलियन अल्जेब्रा अर्थात् चाहिँ बुलियन अल्जेब्रामा प्रयोग गरिने के आधारभूत शब्दावलीहरूको त्यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। के कुराहरू चाहिँ त्यसमा हामी युज गर्छौँ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसपछि लोजिकल अपरेसन एन्ड लोजिकल गेट्स, लोजिकल अपरेसन भनेका के हुन् र लोजिकल गेट्स भनेका के हुन्, यसले कसरी काम गर्छ त्यसको सिम्बलदेखि लिएर त्यस्तो कुराहरू चाहिँ हामीले यसमा पढ्नुपर्ने हुन्छ। र त्यसपछि 5.4 छ डियालिटी प्रिन्सिपल। 5.4 मा चाहिँ डियालिटी प्रिन्सिपल भनेर चाहिँ पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ सिद्धान्तहरू डियालिटीको चाहिँ सिद्धान्तहरूको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। र त्यसपछि 5.5 छ लज अफ बुलियन अल्जेब्रा अर्थात् चाहिँ बुलियन अल्जेब्राका चाहिँ
सिद्धान्तहरू के हुन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसपछि 5.6 छ भेन डायग्राम अर्थात् चाहिँ भेन रेखाचित्र पनि भनिन्छ, त्यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 6 छ। युनिट 6 मा चाहिँ कम्प्युटर नेटवर्किङ एन्ड टपोलोजी अर्थात् चाहिँ कम्प्युटर नेटवर्किङ र दूरसञ्चार यसको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। सबैभन्दा पहिले इन्ट्रोडक्सन टु नेटवर्किङ अर्थात् चाहिँ नेटवर्किङ भनेको के हो, नेटवर्किङ केलाई भनिन्छ त्यो बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। र त्यसपछि 6.1.1 मा एडभान्टेज अफ नेटवर्किङ अर्थात् चाहिँ नेटवर्किङका फाइदाहरू के हुन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसपछि 6.1.2 अर्थात् चाहिँ डिसएडभान्टेज अफ नेटवर्किङ नेटवर्किङका चाहिँ बेफाइदाहरू के हुन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसपछि 6.1.3 अर्थात् चाहिँ नेटवर्किङ एलिमेन्ट्स अर्थात् चाहिँ नेटवर्किङका चाहिँ तत्त्वहरू के हुन्, कस्ता कस्ता कुराहरू चाहिँ नेटवर्किङ भन्न सकिन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसगरी 6.2 मा छ टाइप्स अफ नेटवर्किङ नेटवर्किङ कति प्रकारका हुन्छन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसपछि नेटवर्किङ टपोलोजी भनेको के हो, नेटवर्किङ टपोलोजी कस्तो कस्तो काम गर्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसगरी 6.4 मा चाहिँ ट्रान्समिसन मिडिया अर्थात् चाहिँ ट्रान्समिसन मिडिया भनेको के हो त्यसको बारेमा जान्नुपर्ने हुन्छ। प्रसारण मिडिया भनेको हो यो, त्यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। त्यसैगरी 6.5 अर्थात् चाहिँ टाइप्स अफ नेटवर्किङ कनेक्सन टाइप अफ नेटवर्किङ कनेक्सन अर्थात् चाहिँ नेटवर्किङ जडान कसरी गर्ने, यसलाई चाहिँ कनेक्सन कसरी गर्ने त्यसको बारेमा कसरी गरिन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसगरी 6.6 मा नेटवर्क कनेक्टिङ डिभाइस अर्थात् चाहिँ नेटवर्कको जडानका उपकरणहरू ती जडान गर्दाखेरि चाहिँ कस्ता कस्ता सामानहरू त्यहाँ प्रयोग गरिन्छन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसगरी 6.7 छ टेलिकम्युनिकेसन अर्थात् चाहिँ दूरसञ्चार यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यसगरी 6.8 अर्थात् चाहिँ कम्युनिकेसन प्रोटोकल अर्थात् चाहिँ सञ्चार प्रोटोकल भनेको के हो, कम्युनिकेसन प्रोटोकल भनेको के हो यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसपछि इन्टरनेट एन्ड द वर्ल्ड वाइड वेब युनिट वेबसाइट अर्थात् चाहिँ WW भनेर भन्छ जसलाई, त्यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी हामी चाहिँ युनिट 7 अर्थात् चाहिँ युनिट 7 मा म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ इन्ट्रोडक्सन अर्थात् चाहिँ म्यानेजमेन्ट सिस्टम भनेको के हो, केलाई चाहिँ हामी म्यानेजमेन्ट सिस्टम भन्छौँ त्यसको बारेमा पढ्नुपर्ने हुन्छ। र त्यसपछि 7.2 मा चाहिँ एप्लिकेसन अफ डेटाबेस अर्थात् चाहिँ डेटाबेसका चाहिँ आवेदनहरू के हुन् त्यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। एप्लिकेसन अफ डेटाबेसहरू एप्लिकेसन त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैगरी एडभान्टेज अफ BDMS अर्थात् चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमका चाहिँ फाइदाहरू के हुन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैगरी 7.4 मा चाहिँ टाइप अफ डाटाबेसका चाहिँ कति प्रकारका हुन्छन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैगरी 7.5 छ कम्पोनेन्ट्स अफ DBMS अर्थात् चाहिँ डाटाबेस म्यानेजमेन्ट सिस्टमका चाहिँ कम्पोनेन्टहरूको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैगरी 7.6 मा डाटा वेयर हाउस एन्ड डाटा मिनिङको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसैगरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ युनिट 8 छ ई-कमर्स भनेको के हो त्यसको बारेमा जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिले यहाँ तपाईँ देख्न सक्नुहुन्छ 8.1 मा इन्ट्रोडक्सन अर्थात् चाहिँ ई-कमर्स भनेको के हो, केलाई चाहिँ ई-कमर्स भनिन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिले इन्ट्रोडक्सन दिएको हुन्छ, पढ्नुपर्ने हुन्छ। त्यसपछि 8.2 मा टाइप्स अफ ई-कमर्स बेस्ड अन ट्रान्समिसन टाइप र यसले चाहिँ कसरी काम गर्छ त्यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यसपछि 8.3 छ अर्थात् चाहिँ बेनिफिट्स अफ ई-कमर्स अर्थात् चाहिँ ई-कमर्सका चाहिँ फाइदा के हुन् त्यसको बारेमा हामीले जान्नुपर्ने हुन्छ। त्यसगरी 8.4 छ लिमिटेसन अफ ई-कमर्सका चाहिँ लिमिटेसन यसको चाहिँ सीमा कति हुन्छ त्यसको बारेमा पनि जान्नुपर्ने हुन्छ। कतिसम्म चाहिँ काम गर्न सक्छ, कस्तो कस्तो कुरासम्म चाहिँ यसको चाहिँ लिमिटेसन हुन्छ त्यो जान्नुपर्ने हुन्छ। त्यसगरी 8.5 मा चाहिँ सम भेराइटिज अफ ई-कमर्स अर्थात् चाहिँ ई-कमर्सका चाहिँ केही रूपहरू त्यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ हामीले। त्यसैगरी 8.6 मा चाहिँ CEIM
कमर्स अर्थात् चाहिँ सी कमर्स, ई कमर्स, आई कमर्स र एम कमर्स भनेको के हो त्यसको बारेमा पनि हामी जान्नुपर्ने हुन्छ। त्यसगरी हामी युनिट 9 अर्थात् चाहिँ युनिट 9 मा इन्फर्मेसन सिस्टम केलाई भनिन्छ त्यसको बारेमा जान्नुपर्ने हुन्छ र सबैभन्दा पहिले चाहिँ इन्ट्रोडक्सन अर्थात् चाहिँ यसको चाहिँ परिचय चाहिँ हामीले जान्नुपर्ने हुन्छ। सिस्टम इन्फर्मेसन सिस्टम भनेको के हो त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसैगरी 9.2 मा चाहिँ कम्पोनेन्ट्स अफ इन्फर्मेसन सिस्टम यसको बारेमा जान्नुपर्ने हुन्छ। इन्फर्मेसन सिस्टमका चाहिँ कम्पोनेन्ट्सहरू के हुन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। त्यसगरी 9.3 मा चाहिँ कम्पोनेन्ट्स बेस्ड इन्फर्मेसन सिस्टम अर्थात् चाहिँ यसले चाहिँ कसरी काम गर्छ र यसमा चाहिँ कम्प्युटरको आधारमा चाहिँ इन्फर्मेसन सिस्टम त्यसको बारेमा चाहिँ हामी जान्नुपर्ने हुन्छ। त्यसगरी 9.4 मा चाहिँ इन्फर्मेसन सिस्टम भर्सेस इन्फर्मेसन टेक्नोलोजी र इन्फर्मेसन सिस्टम भनेको के हो र इन्फर्मेसन टेक्नोलोजी भनेको के हो यसको बारेमा चाहिँ जान्नुपर्ने हुन्छ। त्यसगरी 9.5 छ करेन्ट ट्रेन्ड इन इन्फर्मेसन सिस्टम यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। र त्यसगरी 9.6 अर्थात् चाहिँ रुल्स अफ इन्फर्मेसन सिस्टम यसका चाहिँ नीति नियमहरू अर्थात् चाहिँ यसका रुलहरू इन्फर्मेसन सिस्टमका चाहिँ के रुलहरू हुन्छन् त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ 9.7 मा टाइप अफ इन्फर्मेसन सिस्टम अर्थात् चाहिँ यसका प्रकारहरू इन्फर्मेसन सिस्टमका चाहिँ कति प्रकार हुन्छन् त्यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। युनिट 10 मा छ ई बिजनेस एन्ड इन्टरप्राइज सिस्टम अर्थात् चाहिँ ई बिजनेस भनेको के हो इन्टरप्राइज सिस्टम भनेको के हो त्यो चाहिँ हामीले जान्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँ यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा पहिले 10.1 मा इन्ट्रोडक्सन टु ई बिजनेस र इन्टरप्राइज सिस्टम भनेको के हो यसको बारेमा चाहिँ सबै कुरा हामीले जान्नुपर्ने हुन्छ। यसको डेफिनेसनदेखि लिएर हरेक कुरा हामीले जान्नुपर्ने हुन्छ। र त्यसपछि 10.1.1 मा इन्टरप्राइज सिस्टम अर्थात् चाहिँ इन्टरप्राइज सिस्टम भनेको के हो कस्तो कुरालाई चाहिँ हामी इन्टरप्राइज सिस्टम भन्छौँ त्यो चाहिँ हामी जान्नुपर्ने हुन्छ। त्यसै गरी ई गभर्नेन्स अर्थात् चाहिँ ई गभर्नेन्स भनेको के हो त्यसको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। त्यसै गरी 10.2.1 मा छ टाइप अफ ई गभर्नेन्स यसका चाहिँ प्रकारहरू अर्थात् चाहिँ ई गभर्नेन्सका चाहिँ प्रकारहरूको बारेमा जान्नुपर्ने हुन्छ हामीले। युनिट 11 मा सेक्युरिटी एन्ड एथिकल च्यालेन्जेस छ अर्थात् चाहिँ सुरक्षा र नैतिक चुनौतीहरू यसमा चाहिँ कम्प्युटरमा चाहिँ कस्ता कस्ता कुराहरूमा चाहिँ हामी सुरक्षा गर्नुपर्ने हुन्छ यसमा चाहिँ कस्ता कस्ता चाहिँ चुनौती हुन्छन् यस पार्टमा चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। अर्थात् चाहिँ युनिट 11 मा सबैभन्दा पहिले चाहिँ 11.1 मा चाहिँ सेक्युरिटी च्यालेन्जेस अर्थात् चाहिँ कस्तो कुराबाट चाहिँ हामीले बस्नुपर्छ त्यो कुरामा चाहिँ यसमा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी 11.2 मा चाहिँ अदर च्यालेन्जहरू सेक्युरिटी च्यालेन्जहरू के हुन् र त्यसै गरी अदर च्यालेन्जेसहरू के हुन् अदर च्यालेन्जमा चाहिँ अन्य चुनौतीहरू के हुन् त्यसको बारेमा पढ्नुपर्ने हो। 3 मा चाहिँ इथिकल च्यालेन्जेस एन्ड रेस्पोन्सिबिलिटी अफ बिजनेस अर्थात् चाहिँ यसमा चाहिँ हामीले इथिकल च्यालेन्ज र रेस्पोन्सिबिलिटी त्यसको चाहिँ उत्तरदायित्व के हुन्छ र बिजनेस प्रोफेसनमा चाहिँ यसको चाहिँ उत्तरदायित्व के हुन्छ त्यो बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। तपाईहरुले आजको यस भिडियोमा फन्डामेन्टल अफ कम्प्युटर एन्ड इन्फर्मेसन सिस्टमको चाहिँ फ्री सिलेबसको बारेमा जान्नुभयो र आउना दिनहरुमा अपकमिङ दिनहरुमा प्रत्येक एक टपिकमा चाहिँ एउटा भिडियो पाउनुहुनेछ यस च्यानलमा। यहाँहरुलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो प्लिज प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।